Hello, beautiful people. Welcome back to the Flutter series. In this series, we'll be talking all about Flutter. So, with that said, let's jump right into our video. नमस्कार सम्पूर्णलाई आजको यस भिडियोमा हामीले मेडिटेसन एपको युआई बनाउनेछौँ र यो मेडिटेसन एप युआई सेरी चाहिँ लगभग 2-3 दिन चाहिँ अब यही हामीले बनाउनेछौँ। आज एउटा पेज बनाउँछौँ, भोलि अर्को पेज बनाउँछौँ यसको, पर्सि चाहिँ त्यसै गरी अर्को स्क्रिन बनाउँछौँ र एट द एन्ड अफ दिस सिरिज वी विल बी मेकिङ वान फुल युआई अफ द मेडिटेसन एप। एन्ड युआई चाहिँ कस्तो हुन्छ भन्ने कुरा हजुरले यहाँबाट देख्न सक्नुहुन्छ। आई विल सो यु। सो हाम्रो युआई चाहिँ यस्तो हुन्छ। पहिलो स्क्रिन चाहिँ यो हो जुन वेलकम स्क्रिन हो, एन्ड सेकेन्ड वान इज स्लिप स्क्रिन विच विल प्रोभाब्ली लुक लाइक दिस, एन्ड थर्ड स्क्रिन हाम्रो यस्तो हुनेछ। त्यसै गरी फोर्थ र फिफ्थ चाहिँ यस्तो हाम्रो देखिनेछ। सो यो हामी अब आउने दिनहरूमा बनाउनेछौँ। पहिलो चाहिँ आज हामीले के गर्नेछौँ भने विल मेक दिस वान, दिस स्क्रिन टुडे। सो लेट्स गेट स्टार्टेड। सो सुरुमा हामीले के गर्नुपर्ने हुन्छ भने फर दिस अब हाम्रो सेटअप के छ त्यो मैले देखाउँछु। यहाँ मैले एसेट्सभित्र अहिले चाहिँ इमेज फोल्डरभित्र दुईवटा इमेज राखेको छु। पछि आउने दिनहरूमा अझै इमेजेसहरू अवश्य हुनेछन्। र इन पर्सपेक्ट डट यामल फाइल मैले चाहिँ के गर्छु भने त्यो एसेटलाई यहाँ डिफाइन गरेको छु, इनिसियलाइज गरेको छु त्यो एसेटलाई। यो एसेटको फोल्डरलाई यहाँ एलोकेट गरेको छु। एन्ड देन वी हेभ इन द डिपेन्डेन्सी सेक्सन फ्लटर स्क्रिन युटिल भन्ने प्याकेज मैले इन्स्टल गरेको छु। हजुरले पनि यहाँ गएर इन्स्टल गर्न सक्नुहुनेछ फ्रम हेयर। सो द्याट्स अल। अब मैले चाहिँ मेन डट फाइलमा अब यो स्क्रिन युटिल प्याकेजले के गर्छ भने इट मेक्स आवर युआई रेस्पोन्सिभ। यसले पिक्सेल पर्फेक्ट बनाउँछ हाम्रो युआईलाई, एन्ड द्याट्स वाइ आई विल युज दिस। अब मैले के गर्छु भने मेटेरियल एपलाई फर्स्ट अफ अल आई विल रिमुभ अल द कमेन्ट्स बाई सिम्पली कन्ट्रोल एफले फाइन्ड गर्छु // and then what I'll do, Control Shift L to place the cursor left of the line, and I will cut this. And what I'll do, Control Shift K to remove all. अब यहाँ चाहिँ एउटा कमा छुटेछ, that I will give, and it will fix the error. Sorry, comma I said, it was bracket actually. And then what we will do, we will remove this whole class because we don't need that anymore. एन्ड अब हाम्रो चाहिँ माई होम पेज भनेर यहाँ केही इरर देखाउनेछ। विल रिमुभ द्याट एन्ड विल नेम वेलकम स्क्रिन। मैले चाहिँ अब यहाँ लिभमा एउटा फोल्डर पनि बनाउँछु, एन्ड लेट्स नेम इट एज स्क्रिन्स। एन्ड इनसाइड दिस स्क्रिन आई विल मेक वान न्यू फाइल नोन एज वेलकम डट डट। अब यसमा चाहिँ एउटा स्टेटलेस विजिट लिन्छु, अनि स्टेटलेस विजिटको नेम चाहिँ वेलकम हुनेछ, वेलकम स्क्रिन हुनेछ। त्यसै गरी यहाँ केही इरर देखाउनेछ बिकज वी हेभ नट इम्पोर्टेड द मेटेरियल प्याकेज। नाउ वाट आई विल डु, आई विल कपी दिस थिङ्स एन्ड आई विल पेस्ट इट इन मेन डट डट, एन्ड अल्सो आई विल इम्पोर्ट द्याट। यसलाई इम्पोर्ट गर्नलाई के गर्नुपर्छ, यहाँ हामीले कर्सर प्लेस गऱ्यौँ भने यसले सजेसन दिन्छ। So yeah, so from here now we can import this, and now we are good to go. अनि यहाँ हेर्नुहुन्छ भने यहाँ हाम्रो त्यो डिफल्ट एप्लिकेसन थियो। नाउ इफ आई विल सेभ, इफ मैले अब
सेभ अल गर्छु भने you will see a blank screen किनभने we are returning a container. Now let's remove this container को ठाउँमा हामीले के रिटर्न गर्न सक्छौं भने scaffold. अनि scaffold मा अब हाम्रो UI हेरौं. UI मा के छ भने let's look at the UI once. यहाँ के छ भने एउटा ब्याकग्राउन्ड मा एउटा इमेज छ हैन. त्यसपछि हाम्रो एउटा वेलकम टु स्लिप भन्ने टेक्स्ट छ, देन दिस वान and then this one and then these all things. So यहाँ हेर्न सक्नुहुन्छ ब्ल्याङ्क स्क्रिन आएको छ किनभने we are taking container and container को कुनै पनि height र width छैन भने that is going to be blank. So let's minimize this and अब चाहिँ हामीले के गर्न सक्छौं भने एउटा कन्टेनर लिगम जसको width and height डबल डट इन्फिनिटी हुन्छ स्क्रिन को अनि त्यो कन्टेनर को ब्याकग्राउन्ड इमेज मा चाहिँ यो दिम and then in the child portion we can take a column हैन. column मा these all things we can take. So यहाँ यो गर्ने छौं हामीले. So let's begin. body मा हामीले के लिने छौं भने container and inside container what we are going to do is we are going to pass the width as double dot infinity. Double dot infinity ले basically के गर्छ भने it will take the possible width of the screen. width र height पनि double dot infinity लिन्छु. dot infinity and now I will decorate it. Decoration what I will do, I will take the box decoration and then inside box decoration what I will do, I will take the image and image ले image decoration लिन्छ. image decoration or decoration image यस्तै के लिन्छ. undefined भनेको छ, it means decoration image. I hope this will fix now. and यसले चाहिँ के लिन्छ भने image लिन्छ and image provider लिन्छ. image provider is our asset बाट हामीले image युज गर्छौं. so asset image and inside it we are going to path. हामीले अब धेरै ठाउँमा युज गर्ने छौं यो पाथलाई. सो हामीले के गर्न सक्छौं भने यहाँ एउटा स्ट्रिङ डिफाइन गर्न सक्छौं. फाइनल string path of that image यहाँ लेख्न सक्छौं. so that हामीले जहिले पनि लेखिराख्नु पर्दैन. asset slash images slash यति गरेर let's give semicolon then we can use it here. यसलाई हामीले के गर्न सक्छौं भने inside here we'll pass this and we'll pass the path and then we can name background image. so यसरी गर्दा path then background image. so यसलाई चाहिँ हामीले के गर्न सक्छौं भने we can keep this inside curly braces and then after that we can name this background किनभने हाम्रो image folder को नाम के हो भने background.png हो and we need to give that .png. let's hope this will do our job and then okay now let's save the file and
go for the changes. I'm formatting this. Now we'll see here. It is throwing error. So what I'll do, I think this is not the हामीले यसलाई राम्ररी गरेका छैनौं, पाथ राम्ररी मेन्सन गरेका छैनौं. So what we can do is यो स्ल्याश यहाँबाट हटाएर let's do it this way. Path plus ending ground dot png. Now let's save the file. Name of the image is background.png. Yeah, perfect. Now let's save it. So yeah, हाम्रो image आएको छ, and yes, we need to fit these things. So हामीले अब यहाँ डेकोरेसन इमेजमा फिट भन्ने प्रोपर्टिज हुन्छ. फिटले के गरिदिन्छ भने बक्स फिट क्लासलाई लिन्छ, and we can say fill to fill it completely. So if we will save it now, then it will fill that. Yes, now it is looking good. And then we will look towards the next. दोस्रो हाम्रो text widget हो, and then it is all the things are aligned central position मा column मा align छन्. So we will take यो box decoration बाट बाहिर निक्लेर we will take the child, and child मा के दिन्छ भने column लिन्छौं. column ले children लिन्छ, and children column को हाम्रो main axis alignment जहिले पनि center हुन्छ, cross axis alignment start हुन्छ, and main axis alignment center हुन्छ. So that is perfect. अब हामीले children मा पहिलो विजिट के लिन्छ भने टेक्स्ट मा चाहिँ वेलकम भनेर लिन्छौं, and we will style it. text style, and inside text style. So here spelling is mistake. text style मा चाहिँ हामीले font size र width हरु मेन्सन गर्न सक्छौं. font size let's say हामीसँग कति छ, we need to check from here. हाम्रो font size we can inspect and check it out. font weight चाहिँ 700 छ भने font size चाहिँ 30 पिक्सल छ. सो अब हामीले चाहिँ एउटा कुरा यहाँ मिस गरेका छौं, त्यो के हो भने we need to हामीले main र dot मा यो हाम्रो flutter screen util use गरेका छैनौं. So I will use that. I will wrap inside a container and name it as screen util init. And अब यसले चाहिँ builder लिन्छ, and it will builder text function that returns material app. And अर्को parameter यसले design size लिन्छ. हामीले जुन साइज को डिजाइन गरिरहेका छौं त्यो साइज हामीले यहाँ पास गर्नुपर्ने हुन्छ. डिजाइन साइजले साइज भन्ने विजिट लिन्छ, साइजमा विड्थ र हाइट पास गर्नुपर्ने हुन्छ. विड्थ र हाइट हाम्रो डिजाइनको कति हो त्यो हामीले यहाँ डिजाइनबाट पाउन सक्छौं. सो या here it is 414 and 896. will give here 414 and 896. यति गरेर we can save this, and we will come back to the welcome screen. and welcome screen मा चाहिँ अब font size हाम्रो कति थियो, 30 थियो. 30 अब to make it pixel perfect, what we can do, we can use sp, which is जुन कहाँबाट आएको भने sp चाहिँ हाम्रो screen util package बाट आएको. Also we need to import that. So I'll just copy these things from here and I'll paste inside here. So now the error will go, and then what we can do is font weight पनि हाम्रो कति छ त्यो मेन्सन गर्नुपर्ने हुन्छ. font weight, so हाम्रो font weight कति हो भने font weight dot weight was 7.
यहाँ चाहिँ कमा दिनुपर्ने हुन्छ and now let's save it. We will see that we will यहाँ हेर्न सक्नुहुन्छ यहाँ कालो आएको छ. Also we can change the color of the text to white, colors dot white भनेर चेन्ज गर्न सक्नुहुन्छ. And if you save that then it will come white. Also अब यहाँ हाम्रो के छ भने यहाँ केही हाइट पछि बल्ल यो छ. सो हामीले के गर्न सक्छौं भने 155 हाइट माथि दिन सक्छौं. 155. So I'll do that. Size box. For that what I need to do, हामीले चाहिँ size box लिनुपर्ने हुन्छ. सो मैले यहाँ size box लिन्छु जसको width कति हो, सरी हाइट 155.h. 155 हाम्रो स्क्रिनमा दियो भने हाम्रो स्क्रिन यहाँ सानो छ, त्यो डिजाइनमा भएको स्क्रिन, इट विल टेक मोर स्पेस. बट .h दिँदा त्यसले चाहिँ त्यही रेशियोमा हाइट क्याल्कुलेट गर्छ एन्ड इट विल गिभ द हाइट अकर्डिङ टु द्याट है. सो यो कुरा चाहिँ ध्यानमा राख्नुहोस्. पिक्सेल पर्फेक्ट स्क्रिन साइज बनाउँदा यो कुरा ध्यानमा राख्नुपर्ने हुन्छ. And then it will shift that down and again we will take another text widget. I'll just copy paste this, copy this and मैले यहाँ paste गरिदिन्छु. अब font sizeहरु यहाँबाट हेरेर we can do. Font width चाहिँ 300 छ, font size चाहिँ हाम्रो 16 pixel छ है. And we have a height of 15. So we'll also do that. So हामीले यहाँ sized box के गर्न सक्छौं भने कपी गरेर यहाँ फेरि पेस्ट गर्न सक्छौं sized box. This was just 15 and अब यहाँ चाहिँ यो 16 पिक्सेल हो भने font weight चाहिँ 300 हो. So that's all. Okay, now if I will save the file and you will see त्यसैगरी हाम्रो तेस्रोमा के छ भने we have 68 हाइट पछि हाम्रो एउटा इमेज छ. So we'll do that. टेक्स्ट पछि हामीले एउटा फेरि अर्को साइज बक्स लिन्छौं. I'll give here जसको हाइट थियो 68 and after that I will हाम्रो इमेज हो. So I will take the image dot asset. एसेट बाट हामीले लिइराको छौं. यसले चाहिँ पहिलो चाहिँ स्ट्रिङ लिन्छ. स्ट्रिङमा चाहिँ हामीले के गर्छौं भने path plus path is a string and we will name यो चाहिँ birds.png हो. So I will name it that birds.png and अब यहाँ चाहिँ हाम्रो के गर्नुपर्ने हुन्छ, हाइट लिनुपर्ने हुन्छ. हाइट कति हो भने we will check it out from here. So what is the height? Height is 229 and width is 369. So मैले यो लिन्छु 369 and 229. 369 229 dot h and width was 300 कति थियो 69 369 dot width को लागि w दिनुपर्ने हुन्छ. and now अब चाहिँ मैले सेभ गर्छु. also अब यहाँ हाम्रो अलाइनमेन्ट पनि दिनुपर्ने हुन्छ. अलाइनमेन्ट चाहिँ मैले के राख्छु भने टप राइट तिर राख्छु. okay perfect. and if you'll see अब यो चाहिँ यहाँ आएको छ बट यसको अलाइनमेन्ट चेन्ज गरेम भने it will fix that. यो चाहिँ इमेजको इमेज नै त्यस्तै छ होला, त्यसैले यस्तो भएको हो. अब अर्को एउटा चाहिँ हाम्रो कुन विजिट हो भने we have another विजिट जुन 150 हाइट पछि छ. that is a container जसको भित्र चाहिँ get started भनेर टेक्स्ट छ. so we will do that है. यहाँ I will take sized box again, I'll paste it here and
यसको हाइट चाहिँ कति थियो भने 150 थियो and then we will take one container को हाइट चाहिँ let's check it out container को हाइट चाहिँ 63 छ भने हाइट 63.h and width हामीले दिनुपर्ने हुँदैन किनभने what I will do यहाँ हामीले चाहिँ padding दिन्छौं padding भन्दा नि I will give margin जुन 20 छ so I will do that यहाँ मैले मार्जिन दिन्छु मार्जिनले एज इन्सेट्स ज्योमेट्री लिन्छ एज इन्सेट्स डट हामीले सिमेट्रिकली दिनेछौं सिमेट्रिक पोजिसनमा हरिजन्टल पोजिसनमा 20 मार्जिन दिन्छौं and also we'll make it const so that it will not build again यसले के गर्छ भने constले जब हामीले रिस्टार्ट गर्छौं then also it will not यो चाहिँ फेरि बिल्ड हुँदैन किनभने यसले आफ्नो लागि मेमोरी पहिल्यै एलोकेट गरिसके हुन्छ which will not change throughout the entire app and अब चाहिँ हामीले यसलाई डेकोरेसन गर्नुपर्ने हुन्छ decoration and that is the box decoration and box decoration हामीले border radius दिनुपर्ने हुन्छ border radius मा चाहिँ हाम्रो border radius हाम्रो dot circular दिनुपर्ने हुन्छ and we need to pass the radius here so अब हामीले चाहिँ यहाँबाट radius actually यहाँबाट अब radius पाउन सक्दैनौं so we need to give that by ourselves हामीले मानु 20 दिम let's check it out it works or not 20.r radius पनि pixel perfect बनाउनु छ भने at that time we need to pass the r यो r कहाँबाट आको हो भने this r has यो r चाहिँ हाम्रो screen util package बाट आको हो and I will save this and let's check it out so यति गरेर what we can do also we need to give the color color चाहिँ हाम्रो कुन हो भने I will copy the color code of this color code चाहिँ this is the color code and then I will paste it here since we have taken the decoration so हामीले अब box decoration भित्रै color specify गर्नुपर्ने हुन्छ color text the color class यसभित्र अब opacity पहिला दिनुपर्ने हुन्छ 0xff then I will paste the color code यदि मैले अब चाहिँ सेभ गर्छु भने and inside this we have a child with a text and text is get started or something like that yes get started so this is the get started text अब यसलाई के गर्छु भने I need to style it so what I'll do I'll give the style that takes the text style and inside text style I'll give the font size चाहिँ कति हो भने यहाँबाट हेर्न सकिन्छ font size is 14 and weight is normal okay font size चाहिँ 14.sp and color is white now यदि मैले अहिले if I'll save this file
you will see the changes. And yes, अब चाहिँ हामीले since we have not given the width, so let's give it width. Width चाहिँ डबल डट इन्फिनिटी नै दिन्छु. Okay, let's save it. And this text को alignment चाहिँ यहाँ छ, so we need to do that in center. Center मा कसरी दिन सक्छौं? By changing the alignment dot center भनेर दिन सकिन्छ. And it will यसले चाहिँ यसलाई यहाँ पास गरिदिन्छ. अब चाहिँ हाम्रो अर्को यसलाई के गर्न सक्छौं भने यो टेक्स्टलाई अप्पर केसमा कन्भर्ट गर्न सक्छौं. सो यहाँ टु अप्पर केस भन्ने ह, we can do that because डिजाइनमा चाहिँ टेक्स्ट चाहिँ अप्पर केसमा छ. And yes, you can see this, it has aligned to the center. यो चाहिँ अहिले पनि फिक्स भएको छैन किनभने we have not given something here, so let's check it out. Also your text I will change. Your text चाहिँ यो text हो. I'll copy these all things and I will paste it here. So यहाँ something error आएको छ, that will be fixed, don't worry. Okay, now if I will save this, text आउँछ and text को alignment पनि हामीले चेन्ज गर्न सक्छौं. text को alignment हामीले यसलाई तल सारेर यहाँ हेर्न सक्नुहुन्छ अलाइन भएको हैन. we can change that alignment. text यसलाई gn text align dot center गर्न सक्छौं. and also अब यसलाई चाहिँ कसरी फिक्स गर्ने भन्ने width चाहिँ इन्फिनिटी नै दिम, स्क्रिन width नै दिम, स्क्रिन को width. and then what we can do, we can give margins or padding. यता अलिकति padding दिन सक्छौं. so yeah, now it has fixed. and अब अर्को कुरा के यहाँ अब हामीले के गर्न सक्छौं भने padding दिन सक्छौं. only कहाँ दिन छ भने हामीले लेफ्ट मा दिन छ. लेफ्ट मा कति दिन छ भने we'll check from here. so this is 44, let's give 45 है त. and also okay हामीले यहाँ चाहिँ मार्जिन दिन सक्दैनौं किनभने एसेट भित्र मार्जिन हुँदैन. what we can do, we can cut this out and what we will do, simply we will wrap this inside padding widget है. so यहाँ सजेसन आउँछ, we will wrap this inside padding and padding मा चाहिँ यहाँ only लेख्छौं and यहाँ चाहिँ लेफ्ट मा हामीले 45 दिन्छौं. now if you will save this, then we will see this. perfect, this is perfect. same यस्तै बनेर आएको छ. and so yeah, this is the final result. today यहाँ यो स्क्रिन मात्र गर्ने छौं. tomorrow we'll make the another screen, this one. so hope you all enjoyed the video, and if you did, just smash the like button and subscribe our channel.